यो चाहिँ तपाईँ झरना चाहिँ कस्तो लाग्यो गाइजहरू हेर्न सक्नुहुन्छ गाइज? यो चाहिँ हाम्रो कुसी सातको एरिया है। ल ल ल यसो त सिंह ठगुर त्यहाँदेखि हामी चाहिँ हामी फाल्दै हुनुहुन्छ गाइज काङ्ग्रा टक्क यो नुन खुर्सानी हालेर रमाइलो हुन्छ है यो म खिचाइरहेको छु म चाहिँ यो हुन्छ के ल्याउने के ल्याउने अर्कोचोटि चाउसो ल्याउने ल चाउसो ल्याइदिन्छु है अर्कोचोटि हेलो गाइज वेलकम टु माई अनदर ब्लग। आज चाहिँ हामी यो धी भन्ने एरियातिर आइरहेका छौँ कुसी गाउँपालिकाको चाहिँ वार्ड नम्बर 6 धीको एरियामा आइरहेका छौँ। धीदेखि चाहिँ हामी जाँदैछौँ उताको एरिया समकोटको एरियातिर कुसे 7 जाँदैछौँ कुसे 6 अनि पछाडिको चाहिँ यशुदा सिंह ठकुरी मेरो छोरी गाइज आज तपाईँलाई चाहिँ यो धीको चाहिँ दृश्यहरू देखाउनेछु। धीदेखि चाहिँ समकोटसम्मको केही क्लिपहरू चाहिँ पहिले पनि देखाइसकेको छु तर चाहिँ आज चाहिँ म प्रत्यक्ष चाहिँ मेरो फेस रिभिल भइरहेको छ किन भन्दाखेरि पहिलेको भिडियोहरूमा चाहिँ मैले प्लेसहरूको मात्रै भिडियोहरू हाल्ने गरेको थिएँ। अबदेखि चाहिँ म ब्लगहरू बनाउनेछु तपाईँहरू चाहिँ हेरेर चाहिँ के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। गाइज अब चाहिँ अगाडिको यो धीको चाहिँ गाउँको चाहिँ एरियाहरू देखाउनेछु अनि त्यसपछि म समकोटसम्मको केही दृश्यहरू मेरो घर जाउन्जेलसम्मको केही दृश्यहरू देखाउने चाहिँ कोसिस गर्नेछु। गाइजहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला कस्तो लाग्छ जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानल दिनेश भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज हेर्न सक्नुहुन्छ गाइज रमाइलो यता पानी देखिरहेको छ है गाइज कस्तो भइरहेको छ यात्रा रमाइलो भइरहेको छ है एकदमै रमाइलो भइरहेको छ गाइज यो चाहिँ तपाईँ झरना चाहिँ कस्तो लाग्यो गाइजहरू हेर्न सक्नुहुन्छ एकदमै रमाइलो झरना छ म तपाईँलाई झरना देखाउँछु एकैछिन लाग्यो है गाइज यो झरना चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई एकदमै रमाइलो झरना छ उताको नयाँ मान्छे पनि आउनु भएको छ त नयाँ मान्छेको पनि आगमन भइरहेको छ म नयाँ मान्छेलाई पनि स्वागत छ है त अनि एकदमै गर्मीको चाहिँ महसुस छ तर पनि एकदमै नेचुरल चाहिँ प्लेसमा एकदमै रमाइलो चिसो चिसो हावामा चाहिँ हिँड्दाखेरि एकदमै महसुस नै बेग्लै भइरहेको छ साथीहरू एकदमै रमाइलो छ गाइजहरू त्यही भन्न चाहन्छु मेरो भ्लगलाई चाहिँ सपोर्ट गरिदिनु होला म यस्तै यस्तै रमाइलो रमाइला चाहिँ दृश्यहरू तपाईँहरूसँग चाहिँ ल्याउने कोसिस गर्नेछु एकदमै रमाइलो छ गाइजहरू यता हेर्न सक्नुहुन्छ। अब चाहिँ एकैछिनमा चाहिँ तपाईँलाई यो कुसे छ धी भन्ने बस्तीको चाहिँ तपाईँलाई चाहिँ म यही दृश्यहरू देखाउँछु यो चाहिँ कुसे छ धी भन्ने ठाउँमा आयौँ अब चाहिँ तपाईँलाई चाहिँ यो एरियाहरू थोरै देखाउँछु है त गाइज यो चाहिँ कुसे छ धीको एरिया गाउँ चाहिँ एकदमै रमाइलो छ गाइज यता यहाँ नयाँ नयाँ मान्छेहरू पनि हिँडिराख्नु भएको छ बाटोमा त्यसरी चाहिँ नदगुर्नु पर्ने हो खासमा गाइज यो चाहिँ धी भन्छ कि के भन्छ धी नै भन्छ धी भन्ने चाहिँ गाउँको नाम हो गाइज यता यहाँ खुर्सानीहरू पनि छ है अनि मकैहरू पनि टन्नै फलिरहेको छ यदि कसैलाई खान मन छ भने के गीत ए अन्त हाम्रो छोरीलाई चाहिँ टिकटक बनाउनु मन लागिरहेछ तपाईँहरूलाई चाहिँ मकै खान मन भएपछि भन्नुहोस् ल कमेन्ट गर्नुहोस् म तपाईँलाई चाहिँ मकै पोलेर पठाइदिन्छु है त गाइज
जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यतैतिर म मकै पठाइदिन्छु। यता चाहिँ कुकुर छ, यता चाहिँ काँक्राको चाहिँ झाङ छ है गाइस। अलि बिस्तारै चाहिँ यो काँक्रा हुन्छ भन्ने भइरहेछ, अहिले चाहिँ छैन, रोक्दैन। हामी चाहिँ यो एरियादेखि चाहिँ जाँदैछौँ गाइस। यो भिँको मान्छेहरू कहीँ मान्छेहरूले चाहिँ हेर्नुभयो भने यो घर चाहिँ चिन्नु होला है गाइस, कसको आफ्नो घर अब चिन्नु होला भन्न चाहन्छु। खासै मलाई चाहिँ थाहा भएन यताको घरहरू, एकदमै हरियाली छ गाइस। यता काकती छ है, यता माथि यतातिर काकती पनि पाक्नु पाक्नु लागिरहेछ। यता चाहिँ खाने पनि एकदमै रमाइलो छ, हेर्नुहोस् गाइस गाउँतिरको खाने पनि यस्तो हुन्छ। अनि यता यता गाउँतिरको पानीहरू यस्तो हुन्छ, टक्क लगाएर है यो मूलहरू जागिरहेको हुन्छ क्या, त्यही भएर एकदमै तिज पनि आइरहेछ, केराहरू पनि छ बोटहरूमा। अन्तिमसम्म हेरिदिनु होला गाइस है, हामी चाहिँ पारी समकोट समकोट जाउन्जेलसम्म केही उता त्यो एरियासम्म जाउन्जेल चाहिँ केही रमाइलो रमाइलो दृश्यहरू देखाउने छु है त गाइस। भन्न चाहे यो चाहिँ घरदेखि चाहिँ आइरहेछौँ, यो अँध्यारो पनि भयो अलिकति। यो घर पनि कसको है गाइस, ढिको मान्छेले चाहिँ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला यो घर मेरो हो भनेर है गाइस। यहाँनिर चाहिँ ओखरको चाहिँ रुख पनि छ, यता बिस्तारै खाने हुन्छ ओखर। हाम्रो यशुदा सिंह ठकुरीबाट केही जाओस् त हाम्रो गाइजहरूलाई भनिदिनु पऱ्यो, केही केही छैन भन्ने कुराहरू केही छैन रे गाइस। तपाईँहरू केही भन्न चाहनुहुन्छ भने भन्नु होला, भन्न सक्नुहुन्छ कमेन्टमा। यशुदा सिंह ठकुरीलाई केही सन्देश दिन चाहनुहुन्छ भने त्यही भन्न चाहे। गाइस यो पानी चाहिँ अब हामीले चाहिँ खानुपर्छ, पानी प्यास लागिरहेछ है त। के भन्छ यो पाउँछ कि नै तपाईँहरू ठाउँतिर, यसलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ स्युड भन्छ, यसलाई चाहिँ स्युड भन्छ नेपाली भाषामा है गाइस। गाइज यो चाहिँ हाम्रो कुसी सातको एरिया है, तल देख्न सक्नुहुन्छ यो, यसलाई चाहिँ सरु खोला भन्छ, पहिल्यैदेखि पुरानो है, पुरानो नाम चाहिँ यो खोलाको नाम चाहिँ सरु खोला भन्छ यसलाई। यो चाहिँ हाम्रो कुसी सात समकोटको एरिया हो, एकदमै रमाइलो लागिरहेको छ गाइज। तपाईँलाई कस्तो लाग्यो हाम्रो तलको चाहिँ यो सरु खोला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। हामी चाहिँ यो बाटो भएर चाहिँ अब चाहिँ घरमा पुग्न चाहिँ 10-15 मिनट लाग्छ, अनि यहाँबाट चाहिँ हामी घरङ्गा गएर घरङ्गादेखि चाहिँ अगाडिको बाटोहरू तपाईँलाई देखाउनेछु गाउँहरू। गाइज अब चाहिँ हामी यो घरङ्गाको एरियामा पुग्दैछौँ है गाइज। कतिजना मान्छेहरू चाहिँ साथीहरू घरङ्गाको मान्छेहरू पनि हुनुहुन्छ होला, तपाईँ चाहिँ आफ्नो चाहिँ गाउँहरू घरङ्गादेखि चाहिँ धेरै टाढा टाढा पनि हुनुहुन्छ होला, धेरै टाढा टाढाको मान्छेलाई चाहिँ म तपाईँहरूको गाउँलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखाउने प्रयास गरिरहेको छु है। यहाँदेखि चाहिँ थोरै छ गाइज है, घरङ्गाको एरिया चाहिँ एकदमै घरङ्गाको चाहिँ एकदमै रमाइलो गाउँ छ, रमाइलो लाग्छ मलाई पनि। गाइज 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 घरङ्गा है, अलि नजिकबाट म देखाउने कोसिस गर्नेछु। हाम्रो अलिकति छोरीलाई चाहिँ हिँड्न गाह्रो भइरहेको छ आज। घरङ्गाको एरिया गाइज, यो चाहिँ घरङ्गा है, कुसे छ घरङ्गाको गाउँ यो, अनि अझै नजिक गएर देखाउनेछु अहिले म तपाईँहरूलाई चाहिँ टाढाबाट देखाएको छु। यो एरिया पनि तपाईँहरूलाई थाहा होला है, देख्न सक्नुहुन्छ ठुलो ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ पहिला हामी गएर चाहिँ कभर भिडियोहरू पनि बनाउने गर्थ्यौँ। यो कभर भिडियो बनाएको एरिया पनि हाम्रो यहाँ छ है गाइज, यो पुरानो चाहिँ भिटियनको चाहिँ ऱ्यापसँगमा बनाएको यो एरिया है। हाम्रो चाहिँ दिपेन्द्र सिंह, त्यसपछि सुनिल कुमार साईलाई पनि मैले चाहिँ यहाँदेखि एकदमै मिस गरिरहेको छु है। त्यो चाहिँ मोमेन्टहरू, त्यो एरियामा चाहिँ सुट गरेको चाहिँ मोमेन्टहरू चाहिँ एकदमै मिस गरिरहेको छु। भन्न चाहन्छु जहाँ जस्तो अवस्थामा भए पनि तपाईँहरू चाहिँ सधैँ
सुखी रहनु होला, खुसी रहनु होला है। दिपेन्द्र सिंह अनि सुनील साईलाई चाहिँ एकदमै मिस गरिरहेको छु, त्यही नै भन्न चाहन्छु। अनि गाइज, अब चाहिँ हाम्रो भरङ्गाको एरिया चाहिँ पुग्न लागिसकेको छ। अझै नजिकै गएर तपाईँहरूलाई चाहिँ त्यो एरिया चाहिँ देखाउने छु है गाइज। तपाईँहरू भने चाहिँ यो भिडियोको चाहिँ अन्तिमसम्म चाहिँ रहनु होला, हेर्नु होला भन्न चाहन्छु गाइज। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त गाइज। गाइज यो बाटो चाहिँ हेर्नुहोस्, आज बर्खाको समय, आज भोलि चाहिँ पहिरो आएर एकदमै बिग्रिरहेको छ। यतातिर हेर्न सक्नुहुन्छ र पहिरोले चाहिँ एकदमै अलिकति बिगारिरहेको छ बाटो। अब यो घरङ्गाको एरियामा चाहिँ नजिकमा पुग्न लागिसकेका छौँ हामी। एकदमै रमाइलो देखिरहेको छ, हरियाली चाहिँ वातावरण छ है गाइस। तल चाहिँ खोला पनि एकदमै रमाइलो खालको देखिरहेको छ। यो घरङ्गाको नजिक अर्को चाहिँ सानो झरना चाहिँ देखिसकेको छ, सानो भए पनि एकदमै रमाइलो छ है त। यता बाख्राहरू पनि यो दौग्रिरहेछन् यतातिर, सानो झरना है गाइस। यहाँ चाहिँ पानी चाहिँ ठुलो भयो भने एकदमै रमाइलो हुन्छ। अहिले चाहिँ अलिकति पानीको चाहिँ कमी छ अहिले यो झरनामा, बिस्तारै पानी आयो भने एकदमै रमाइलो हुन्छ झरना, त्यही भन्न चाहन्छु। अनि अब चाहिँ यो घरङ्गाको स्कुल है त गाइस, पहिले चाहिँ यो म यो विद्यालयमा पनि पढेको हो गाइस। बाख्राहरू पनि दौडिरहेको छन् एकदमै, यो बाख्राहरू चाहिँ घाँस तरेर खुसियाली भइरहेछन् भन्नुपर्छ। अब चाहिँ फाइनल्ली हाम्रो फाइनल्ली यशोदा सिंहलाई चाहिँ यो हाँसो लागिरहेछ, एकदम खुसियाली मनाइरहेछन् बाख्राहरूले चाहिँ टन्न पेट भरेर है गाइस। हामीलाई चाहिँ गर्मी भइरहेछ, भोक पनि लागिरहेछ अलिअलि। यस्तो पानीमा किन बसिराख्नु भएको छ हजुरहरू? हँ दिदीहरू भनिदिनु त, पानीमा किन बस्नुभयो यसरी भन्नुहोस् त। ए आफन्त चाहिँ भेट भएर कुराकानी गरिराख्नु भएको छ है। पानीमा यस्तो पानीमा बस्न पनि खास रमाइलो हुन्छ है। यो म खिचाइरहेको छु, म चाहिँ यो त्यस्तो नराम्रो खालको होइन, मेरो युट्युब च्यानल छ, युट्युब च्यानल बुझ्नुहुन्न होला हजुरले। म युट्युबमा हाल्छु यस्तै गाउँघरतिरको भिडियोहरू यस्तै हाल्छु, त्यस्तो चाहिँ नराम्रो खालको भिडियो चाहिँ होइन है, त्यही नै हो। ठिक छ, खुसी लाग्यो, राम्रोसँग बस्नु होला, गफ सफ गर्नु होला है त। हस् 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 ल, हामी चाहिँ लाग्यौँ अब हाम्रो यात्रातिर। गाइज फाइनल्ली हामी यो घरङ्गाको चाहिँ एरियामा पुगिसक्यौँ। घरङ्गाको गाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूलाई चाहिँ यो घरङ्गाको गाउँ चाहिँ देखाइरहेको छ है गाइज। हेर्नु होला, कमेन्ट गर्नु होला घरङ्गाको मान्छेहरूले। गाइज हेर्नुहोस् हाम्रो यो कुसे छ घरङ्गाको एरिया।
नेठाउँ पुग्यौँ गाइज। यो कस्तो घर हो चिन्नु होला गाइज। यो घरको मालिकले यदि हेर्दै हुनुहुन्छ भने तोत्तेनी भन्ने ठाउँ हो यो। अब यहाँदेखि चाहिँ हामी मेरो जन्मभूमिमा पुग्दैछु। अबको चाहिँ 15-20 मिनट पछि मेरो चाहिँ हाम्रो समकोट 7 नम्बर वडा यता हो गाइस। त्यो ठाउँमा चाहिँ जाँदैछौँ। अब केही समयपछि पुग्नेछौँ। एकदमै गर्मी भइरहेछ, हिँडेको अवस्था अलिकति कठिन छ गाइस। लगभग 1 घन्टा भइसक्यो, हिँड्न लगाएको 2 घन्टा जति भइसक्यो। यो चाहिँ 7 नम्बर वडा कुसे समकोट, त्यहाँको दृश्यहरू पनि देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ एकदमै अवस्था थकित छ गाइस, हिँड्न पनि गाह्रो भइरहेछ है। हेर्दै गर्नु होला तपाईँहरू भने। भन न भन, हाँ घर जान लाग्यौ? कहाँ हो घर? सोध्थ्यो नि हो त्यो के खेल्छौ? त पानी खेल्छौ खै? खेला त कसरी खेल्छौ? कहाँनिर छ घर? अनि घर कता छ तिम्रो? घर कता छ? परै छ। ए हो र, के हो नाम तिम्रो? के सिंह? झरना सिंह? ए हेर ऊ पारि छ, झरना देखिछौ? हेर ऊ त्यो झरना देखिछौ कि नै? गाइज हेर्नुहोस् तलको चाहिँ खोला, रमाइलो खोला है, सरु खोला, रमाइलो खोला छ। यो पुरै समकोटको एरिया। त्यसो त सिंहलाई एकदमै थाङ लागिरहेको छ। हेर्नुहोस् गाई अलिक मोटी भएर होला, हिँड्न सक्न अवस्था अलिकति गाह्रो छ। फाइनल्ली हामी कहाँ पुग्यौँ भन्दाखेरि यो कुसे 7 को चाहिँ समकोटको चाहिँ यो देखिने मान्छेको घरमा, यशोदा सिंह ठकुरीको यो घरमा पुगिसकेका छौँ। घर नजिक, त्यो घरमा चाहिँ अहिले कोही हुनुहुँदो रहेनछ, कहाँ जानुभएको छ भनेदेखि त्यो घरको माथिको बाटोदेखि चाहिँ मेरो घरमा जान्छ है बाटो गाइड। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा लगभग छुट्टिन लागिसकेको छ। अब चाहिँ यो घरमा हेर्नुहोस् गाइस, के खानेकुराहरू पाइन्छ है। यहाँ हेर्नुहोस् फुलहरू छ, गुलाबको फुलहरू देख्न सक्नुहुन्छ। यहाँ गोल भेडाहरू छ यतातिर, अनि यतातिर टन्नै मकैहरू छ। यतातिर काङ्राको चाहिँ बोट ढुकहरू देख्न सक्नुहुन्छ गाइस। यो काङ्रा कि के हो? यो काङ्रोहरू हेर्न सक्नुहुन्छ गाइस, ठुलो ठुलो छ। खाने भएपछि भन्नुहोस् है त गाइस। एकदमै रमाइलो वातावरणमा चाहिँ आज पुग्यो गाइस। यतातिर फुलहरू छ, यता देख्न सक्नुहुन्छ। यतातिर के छ? मौसमहरू, सुन्तलाहरू। घरमा चाहिँ कोही हुनुहुन्न जस्तो लागिरहेछ। हो गाइज, अब चाहिँ फाइनल्ली समकोट पुगिसकेका छौँ। अब के छ उता भित्रतिर खानेकुराहरू खानु पर्यो। त्यसपछि पहिला चाहिँ पानी खानु पर्यो है त। एकदमै थकित अवस्था छ गाइज है। तपाईँलाई चाहिँ कहाँ छ धारा? घर नजिकै यता धारा पनि छ गाइज। यो काङ्रो है, के गरौँ, खानुपर्ने अवस्था आयो। अब यस्तरी खानु पर्यो काङ्रोलाई।
मिठो चाहिए गाइस। ओहो तितो रहेछ तितो। अलग तितो जो तो मकई बाड़ी में कांग्रा तन्ने भाई कुछ आयो इस गए हेन पे गाइस तब देखा है एट देखे गाइस ये हिड़े कांग्रा ओ कांग्रा तो टन्न रहे हाई गाइस एट हेर ये तो देख सकूँ ते पी ये हो गाइस हम मकई बाड़ी में कांग्रा टन्न पहिलोपटक खाना पाइन भाई तो ये बोटक कांग्रा अरु ये टन्न कांग्रा मकई बाड़ी में आज गए कांग्रा खाई रहो हाई एकदम मिठो देख ये भाग अल तितो हो क्या गाइस कांग्रा कांग्रो खाने मन छ गाइस भन्नु होला है त ओ गाइस हम अब मकई बारी को यो कांग्रा खाने कार्यक्रम चाहिँ अब सकियो नहीं नहीं भाई भाई ये भाई पुग्छ दुईटा दुईटा अब नुन खुर्सानी हालेर खाने कांग्रो आइसक्यो अब कांग्रो काट्ने चाहिँ कार्यक्रम भइरहेछ भइहाल्छ हात हात काट्नु भएन कांग्रो नै काट्नु पर्यो खानु पर्ने भयो कसरी खानु पर्ने भयो गाइस अब ये भैया तीन नकाट इसमें टक्क यो नुन खुर्सानी हालेर इसको कर गाइस मैं नानी को घरदेखि कांग्रा खाएर एउटा कांग्रा बोकेर आइसकेको छु अब मेरो घर पनि नजिकै छ अब बढी म 2 मिनेट जति लाग्छ होला जानलाई यो समगढको एरिया चाहिँ पहिले पनि तपाईलाई मैले भिडियोमा देखाएको हो हेर्नु भएको छैन होला कतिपयले यदि हेर्नु भएको छैन भने मेरो चाहिँ यो माथि आई बटनमा राखिदिन्छु तपाईले हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर अनि म घर नजिक पुग्न लागिसके थोरै तपाईलाई चाहिँ फेरि पनि यो मेरो गाउँको चाहिँ एरिया देखाउने छु भिडियो पनि धेरै लामो भइसकेको छ कतिपयले चाहिँ स्किप गरिसक्नु भएको छ होला भिडियो जति साथीहरू यहाँसम्म हेर्दै हुनुहुन्छ हेरिराख्नु भएको छ तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद मनैदेखि थ्याङ्क यू भन्न चाहन्छु है अझ यसरी नै चाहिँ साथ सपोर्ट अनि हजुरको चाहिँ आशीर्वाद माया ममता चाहिँ दिइराख्नु होला भन्न चाहन्छु थोरै छ गाइस म भिडियो स्किप नगरिकन चाहिँ जान्छु घर नजिक त्यसपछि थोरै एरियाहरू चाहिँ देखाउने छु त्यसपछि चाहिँ आजको चाहिँ मेरो ब्लग इन्ड हुनेछ गाइस यस्तै यस्तै ब्लगहरू नयाँ नयाँ ठाउँहरूको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु है अनि जानकारी दिनेछु तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ दिनेश ब्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि मैले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ त्यही भन्न चाहन्छु अब यो घरको एरिया
यतादेखि जान्छ गाइज एउटा बाटो, तर म यता गाउँको बाटो भएर जानेछु। हेलो हेलो, बाबुहरू चाहिँ भेटिरहेको छ नि। हेलो हेलो, हाई, के छ? यो काङ्रो खाने काङ्रो, अहिले म माथि घरमा गएर काटेर दिन्छु ल। जाम, हाम्रै चाहिँ यो छिमेकीको छोरा है त, हो छिमेकीको छोरा भन्दा पनि मेरो नाति भन्न चाहे। गाइज अब घरमा चाहिँ के छ, अरू ठिक छ? ठिक छ, ल हिँड हिँड हेर्नुहोस् त गाइज। ल ल ल ल, खै खै, ल ल, ल आइजाऊ आइजाऊ। काङ्रो खाने, काङ्रो खाने, ल समा त अहिले काटौँ ल है, अहिले काट्नुपर्छ ल गाइज। त्यही नै भन्न चाहन्छु, म चाहिँ घरमा पुग्दैछु, नजिक नजिक आइसकेको छु। उता नानीहरू पनि, नानीहरू बाबुहरू त खेलिरहेछन्। ओहो ओहो, के छ गाइजर? हेलो गाइज, के छ? हाई भन्दै त, हाई हाई, नमस्ते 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 नमस्ते, के छ? सन्चै हो? नमस्ते नमस्ते, आठजना, आठजनालाई एकजना है, त्यसपछि दुईजना, त्यसपछि तिनजना, त्यसपछि चारजना, यो त्यसपछि पाँचजना, अब यो यो यो, ल सबैलाई पुग्यो है, ठिक छ? ल राम्रोसँग खाने है त। अब एउटा चकलेट मात्रै छ है तिमीहरूलाई, फेरि अर्कोचोटि आएपछि के ल्याइदिने? चाउ चाउ बिस्कुट ल्याइदिन्छ है अर्कोचोटि है त, हुन्छ? अँ, के ल्याउने के ल्याउने? अर्कोचोटि चाउचाउ ल्याउने, ल चाउचाउ ल्याइदिन्छ है अर्कोचोटि, ल ल राम्रोसँग बस है, ओके, ल बाई बाई गरिदियो त, बाई बाई सबैले, बाई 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 गाइज। काङ्रो ऊ त्यहाँनिर छ गाइज। फाइनली म चाहिँ यो मेरो घर नजिक पुगिसकेको छु, घरलाई चाहिँ यता ढाकिरहेको छ माथितिर, यो रुखहरूले झाङहरूले ढाकिरहेको छ, यता साइडमा छ, त्योभन्दा अलिक पछाडि छ। तपाईँहरूलाई पहिला पनि देखाइसकेको छु घर। हँ गाइज, आजलाई यति नै। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अहिलेसम्म तपाईँहरूले चाहिँ हेरिदिनु भयो भिडियो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अझ यस्तै माया साथ सपोर्ट दिइरहनु होला गाइज, थ्याङ्क यू सो मच, बाई बाई।